मेरो चुनौती छ यो धारा, यो 10 वटा धाराभित्र, उपधाराभित्र कहीँ पनि मेजोरिटीको प्राइम मिनिस्टरलाई संसद विघटन गर्ने अधिकार दिएको छैन यो संविधानले। खास गरेर म कम्युनिस्ट पार्टीका नेताहरूलाई भन्न चाहन्छु, तपाईहरु बारम्बार देशभक्तिको कुरा गर्नुहुन्छ, तपाईहरु बारम्बार राष्ट्रियताको कुरा गर्नुहुन्छ। आज जरुरी छ यो देशमा छलफल गर्नुपर्ने। हाम्रो सिस्टम, हाम्रो अहिलेको पार्लियामेन्ट्री डेमोक्रेसी यो सुप्रिमेसी अफ द पार्लियामेन्ट हो कि सुप्रिमेसी अफ द प्राइम मिनिस्टर हो? के हो? यो संविधानले के भन्छ? म धेरै व्याख्या गर्न चाहन्न, तर यो संविधानको धारा उपधाराले हरेक ठाउँमा पार्लियामेन्टको सुप्रिमेसीलाई इस्टाब्लिस गरेको छ। प्राइम मिनिस्टरको सुप्रिमेसी होइन, प्राइम मिनिस्टेरियल सिस्टम होइन, यो सुप्रिमेसी अफ द प्राइम मिनिस्टर होइन, सुप्रिमेसी अफ द पार्लियामेन्ट हो। त्यो कन्सेप्टलाई यो संविधानले इस्टाब्लिस गरेको। नेपालको कम्युनिस्ट पार्टीले, सरकारले र कम्युनिस्ट नेताहरूले यो चलखेलले, उत्तर दक्षिणको यो चलखेलले अहिले जे देखिरहेको छौँ हामीले, नेपालको राष्ट्रियतालाई कति बलियो गर्छ, हाम्रो स्वनिर्णयलाई कति बलियो गर्छ, यसको जवाब तपाईँहरूले दिनुपर्छ। म जवाब मागे एउटा पोलिटिकल स्टेबिलिटी दिने, बारम्बार पार्लियामेन्ट विघटन हुने कुरा, सालै पछि सरकार फेरबदल हुने कुरा, यसलाई रोक्नुपर्छ। महाराजलाई नयाँ लुगा लगाइदिएर उनका केही अन्धभक्तहरूले बजारमा घुमाइराखेको हुन्छ। उनका अन्धभक्तहरूले, अन्धभक्त मैले मात्रै भनिराखेको छु सामान्य अध्यक्ष महोदय, मसँग योभन्दा पनि कडा शब्दहरू छन्, तर म त्यो परिस्थितिले म बढी विषाक्त बनाउन चाहन्न। त्यसकारण मैले अन्धभक्त प्रयोग मात्रै मैले गरेको। अन्धभक्तहरूले आहा क्या राम्रो लुगा, सम्राटले, महाराजले क्या राम्रो लुगा लगाइराख्नु भएको छ, वाट ब्युटिफुल क्लोथ्स। तर घुमाउँदै एउटा चौक आइपुग्छ, त्यहाँ एउटा इनोसेन्ट चाइल्ड, एउटा बच्चाले हेर्दाखेरि त्यो बच्चाले ट्रुथ, सत्य के हो, ट्रुथ के हो, त्यो बच्चाले भन्छ, ओहो हाम्रो महाराज त नाङ्गै होइबक्सिन्छ भने त्यो बच्चाले भन्छ। र ट्रुथलाई त्यो इनोसेन्ट चाइल्डले रहस्योद्घाटन गर्छ। आजको नेपालको राजनीतिक परिस्थिति एम्परर्स न्यू क्लोथको, त्यो न्याकेड लुगाको अवस्थाको हो। एकातिर महाराजले मैले जे गरेँ त्यो ठिक गरेँ, मैले प्रतिनिधि सभा विघटन गरेँ, ठिक गरेँ, संवैधानिक गरेँ, 64 म आफ्नो पुरै प्रतिनिधि सभाको 64% को प्रतिनिधि म भएको नाताले मैले जे गरेँ एकदम ठिक गरेँ, संवैधानिक गरेँ भनेर भन्दै हुनुहुन्छ। तर पुरा देश यो कम्प्लिट अनकन्स्टिट्युसनल छ, अनडेमोक्रेटिक। पोलिटिकली केही यस्तो फ्रेम, एउटा यस्तो स्ट्रक्चर हामीले संविधानमा खडा गरौँ जसले गर्दाखेरि मुलुकको पोलिटिक्सले एउटा स्टेबिलिटी पाओस्, एउटा स्थिरता पाओस् भन्ने पोलिटिकल कन्टेक्स्ट हाम्रो अगाडि। सम्माननीय अध्यक्ष महोदय, आज राष्ट्रिय सभाको यो 7औं बैठकमा हामी भाग लिइराखेका छौँ। संविधान अनुसार सँगसँगै आज प्रतिनिधि सभाको पनि बैठक हुनुपर्ने थियो, तर प्रतिनिधि सभा विघटन गराइएको अवस्था छ र संघीय संसदको एउटा अङ्ग आज मृत्युशैय्यामा छ। संविधानको धारा 83 ले प्रतिनिधि सभा र राष्ट्र सभा लगायत दुईटा सदन लगायतको एउटा व्यवस्थापिका हुनेछ, त्यसलाई संघीय संसद भनिनेछ भनेर व्याख्या गरेको छ। तर आज हामी राष्ट्र सभाको बैठक मात्रै भइराखेको देखिराखेका छौँ र यो अवस्था नेपाली राजनीतिको एउटा विशिष्ट अवस्था हो र नेपाली राजनीतिको विशिष्ट अवस्था मात्रै होइन सामान्य अध्यक्ष महोदय, यो नेपाली जनताको ठूलो त्याग र तपस्या, बलिदान र 2007 साल पश्चात निरन्तर नेपाली जनताले सङ्घर्ष गर्दै आएको जनआन्दोलन, मधेस आन्दोलन, जनयुद्ध लगायतका आन्दोलनहरूको एकीकृत उपलब्धि संघीय लोकतान्त्रिक गणतन्त्र, यो नै आज
धरापमा पर्ने हो कि समाप्त हुने हो कि भन्ने लक्षणहरू आकाशमा मडारिराखेको छ। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, हामी सबै जो अग्रगमनको लागि लडेका छौँ, हामी सबै आज चिन्तित अवस्थामा हुनु स्वाभाविक हो। तर सम्माननीय अध्यक्ष महोदय, यो अवस्थाको बारेमा, वर्तमान राजनीतिक अवस्थाको बारेमा र गत 6 महिनादेखि नेपाल सरकारले, सम्माननीय प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले जुन ढङ्गले सरकार सञ्चालन गरेको छ, यो दुईटै परिप्रेक्ष्यमा म नेपाली काङ्ग्रेसका आधिकारिक धारणाहरू म सम्माननीय अध्यक्ष महोदय मार्फत यो गरिमामय सदनमा राख्न चाहन्छु। र मैले आफ्ना कुराहरू, दलका कुराहरू यसरी अगाडि बढाइराख्दाखेरि सम्माननीय अध्यक्ष महोदय, मलाई सन् 1837 को 7 अप्रिलमा एउटा फेरी टेल, एउटा कथा डेनिस राइटरको, डेनमार्कको लेखकको प्रकाशित भएको थियो। त्यो स्टोरी, त्यो कथा द एम्परर्स न्यू क्लोथ्स, महाराजका नयाँ लुगा, जो म आफै पनि 10 क्लासमा पढ्ने बेलामा प्रोजमा पढेको थिएँ र मलाई लाग्छ यो गरिमामय सदनमा सम्माननीय अध्यक्ष महोदय धेरै मान्य सदस्यज्यूहरूले पढ्नुभयो होला। त्यो अत्यन्त प्रतीकात्मक नेपालको अहिलेको वर्तमान विशिष्ट राजनीतिक परिस्थितिलाई त्यो फेरी टेलले, त्यो कथाले, त्यो ह्यान्स क्रिस्टियन एन्डरसनले लेखेको त्यो कथाले अत्यन्त साङ्केतिक रूपमा, प्रतीकात्मक रूपमा प्रतिबिम्बन गरिराखेको छ। महाराज नयाँ लुगा लगाएर, महाराजलाई नयाँ लुगा लगाइदिएर उनका केही अन्धभक्तहरूले बजारमा घुमाइराखेको हुन्छ। उनका अन्धभक्तहरूले, अन्धभक्त मैले मात्रै भनिराखेको छु सम्माननीय अध्यक्ष महोदय, मसँग योभन्दा पनि कडा शब्दहरू छन्, तर म त्यो परिस्थितिले म बढी विषाक्तमा बनाउन चाहन्न। त्यसकारण मैले अन्धभक्त प्रयोग मात्रै मैले गरेको। अन्धभक्तहरूले आहा क्या राम्रो लुगा, सम्राटले, महाराजले क्या राम्रो लुगा लगाइराख्नु भएको छ, वाट ब्युटिफुल क्लोथ्स। तर घुमाउँदै एउटा चौक आइपुग्छ, त्यहाँ एउटा इनोसेन्ट चाइल्ड, एउटा बच्चाले हेर्दाखेरि त्यो बच्चाले सत्य के हो, ट्रुथ के हो, त्यो बच्चाले भन्छ, ओहो हाम्रो महाराज त नाङ्गै होइबक्सिन्छ भने त्यो बच्चाले भन्छ। र ट्रुथलाई त्यो इनोसेन्ट चाइल्डले रहस्योद्घाटन गर्छ। आजको नेपालको राजनीतिक परिस्थिति एम्परर्स न्यू क्लोथको त्यो नेकेड लुगाको अवस्था हो। एकातिर महाराजले मैले जे गरेँ त्यो ठिक गरेँ, मैले प्रतिनिधि सभा विघटन गरेँ, ठिक गरेँ, संवैधानिक गरेँ, 64 म आफ्नो पुरै प्रतिनिधि सभाको 64% को प्रतिनिधि म भएको नाताले मैले जे गरेँ एकदम ठिक गरेँ, संवैधानिक गरेँ भनेर भन्दै हुनुहुन्छ। तर पुरा देश यो कम्प्लिट अनकन्स्टिट्युसनल छ, अनडेमोक्रेटिक छ भनेर भनिराखेको छ। संविधानको धारा 76 को 1 देखि 10 सम्म हामीले पढ्ने हो भने र सम्माननीय राष्ट्रपति महोदयको कार्यालयबाट जुन विज्ञप्ति निस्कियो, धारा 76 को 1 र 7 लाई आधार बनाएर र 85 आधार बनाएर र अन्तर्राष्ट्रिय केही अभ्यास र प्रचलनहरूका कुरालाई अगाडि सारेर जुन विज्ञप्ति निस्किया छ, त्यो विज्ञप्तिलाई हामीले महीन ढङ्गले पढ्यौँ भने म यति मात्रै भनौँ सम्माननीय अध्यक्ष महोदय, म धेरै भन्न चाहन्न यो विषयमा, किनभने केस अहिले सबजुडिस छ, अदालतमा त्यो केस छ। त्यसकारण हाम्रो पार्टीले त्योभन्दा बढी भन्ने कुरा गर्दैन, खालि यति जरुर भन्छ, यो संविधानले भन्छ, यसको चाहिँ 76 को 1 देखि 10 लाई दर्जनौं पल्ट हामी सबैले पढेका छौँ। 85 त असान्दर्भिक धाराले त्यहाँ विज्ञप्तिमा जोडिएको छ। यो अनकन्स्टिट्युसनल छ, कम्प्लिट अनकन्स्टिट्युसनल छ र त्यसले गर्दाखेरि देश एउटा बहुत ठुलो एउटा राजनीतिक दुर्घटनाको बिन्दुमा आइपुगेको छ। के हुने हो? एउटा अन्यल
कुइराको काठ जस्तो, त्यो कुइराको काठ जस्तो एउटा त्यो कालो तुवालोभित्र मडारी राखेको, उडिराखेको एउटा दिग्भ्रमित एउटा काठ उडी त राखेको छ, तर दिग्भ्रमित छ, दिशाहीन छ, उड्दा उड्दै थकित हुन्छ, उ झर्छ भुइँमा र मृत्युवरण गर्छ, बाँच्दैन। यो अवस्था देशको अवस्था छ र यसको मुख्य कारण वर्तमान सरकार हो। यसको मुख्य कारण प्रधानमन्त्रीजी हुनुहुन्छ र उहाँको यो एक्सन, प्रतिनिधि सभाले जुन विघटन गर्नुभयो त्यो काम यसको मुख्य कारक तत्व। त्यसकारणले पोलिटिकली हाम्रो पार्टीले यो भनेको छ कि यो एक्सन, प्रतिनिधि सभाको विघटन कम्प्लिटली अनकन्स्टिट्युसनल छ, अनडेमोक्रेटिक छ, त्यो म भन्न चाहन्छु। र केही सब्जुडिस भएको हुनाले अब त्यसमा म धेरै प्रवेश गर्न चाहन्न। अब सर्वोच्च अदालतले त्यसको व्याख्या गर्छ र नेपाली काङ्ग्रेस एउटा रुल अफ लमा, विधिको शासनमा र जुडिसियल इन्डिपेन्डेन्समा विश्वास गर्ने एउटा पार्टी भएको हुनाले भोलि सर्वोच्च अदालतले जे फैसला गर्छ त्यसलाई मानेर नेपाली काङ्ग्रेस अगाडि जान्छ। यो सन्दर्भमा यसको कन्स्टिट्युसनल आस्पेक्ट, यो संसद विघटनको संवैधानिक पाटोमा म यति मात्रै कुरा राख्न चाहन्छु दलको तर्फबाट। तर सम्माननीय अध्यक्ष महोदय, म अहिलेको यो जुन संविधान छ नयाँ, अहिले हाम्रो संविधान, यो संविधान बनाउने एउटा व्यक्ति पनि भएको हुनाले, यो संविधान बनाउने एउटा सहभागी भएको नाताले म यो घटनाक्रमको सन्दर्भमा यसका केही राजनीतिक पाटोहरूलाई म उजागर गर्न चाहन्छु। त्यो के हो भन्दाखेरि, पहिलो कुरा, जति बेला हामी यो धारा 76 राख्दै थियौँ, प्राइम मिनिस्टरले कति बेला पार्लियामेन्ट विघटन गर्न सक्छ या गर्नुपर्छ, यो सन्दर्भको चर्चा, लामो चर्चा हामीले संविधान निर्माण गर्ने बेलामा गरेका थियौँ। लामो बहस भएको थियो यो विषयमा, किनभने संविधान बनाइराख्दाखेरि त्योभन्दा अगाडि नेपालको राजनीति पोलिटिकल इन्स्टेबिलिटीको शिकार थियो, राजनीतिक अस्थिरताको शिकार थियो, सरकार पनि अस्थिरताको शिकार थियो, यहाँ होस्टेलिङहरू हुने गर्थे, करप्सनका कुराहरू आएका थिए, आउँदै गर्थे, बारम्बार आउँथे र राजनीतिक पार्टीहरूको, राजनीतिक नेताहरूको, सांसदहरूको, मन्त्रीहरूको बदनाम हुने गर्थ्यो। त्यसमा एउटा ठुलो च्यालेन्ज थियो हाम्रो अगाडि, संविधान निर्माण गर्ने हामी सदस्यहरूको अगाडि ठुलो च्यालेन्ज थियो, एउटा पोलिटिकल स्टेबिलिटी दिने। बारम्बार पार्लियामेन्ट विघटन हुने कुरा, सालै पछि सरकार फेरबदल हुने कुरा, यसलाई रोक्नुपर्छ। पोलिटिकली केही यस्तो फ्रेम, एउटा यस्तो स्ट्रक्चर हामीले संविधानमा खडा गरौँ जसले गर्दाखेरि मुलुकको पोलिटिक्सले एउटा स्टेबिलिटी पाओस्, एउटा स्थिरता पाओस् भन्ने पोलिटिकल कन्टेक्स्ट हाम्रो अगाडि थियो। त्यसले गर्दाखेरि त्यो कारणले नै सामान्य अध्यक्ष महोदय, यो धारा 76 को 1 देखि 10 को सम्मको जुन व्यवस्था छ, यसमा कहीँ पनि मेरो च्यालेन्ज छ, चुनौती छ। म एउटा कानुनको पनि विद्यार्थी हुँ, मेरो चुनौती छ, यो धारा, यो 10 वटा धाराभित्र, उपधाराभित्र कहीँ पनि मेजोरिटीको प्राइम मिनिस्टरलाई संसद विघटन गर्ने अधिकार दिएको छैन यो संविधानले। यो मेरो भनाइ हो, दिएको छैन। र बारम्बार यसमा 1 देखि 7 सम्मको जुन व्यवस्था गरेका छ, अन्तिम समयसम्म पनि पार्लियामेन्टलाई टेस्ट गर्न दिनुपर्छ। सरकार वैकल्पिक सरकार बन्छ कि बन्दैन भन्ने कुरा टेस्ट गर्ने काम पार्लियामेन्टले गर्छ। पार्लियामेन्टले 5 चोटि टेस्ट गर्ने मौका यो संविधानले प्रदान गरेको छ। यदि पार्लियामेन्ट फेल हुन्छ, सरकार बनाउनै सक्दैन भने मात्रै गएर त्यो बिन्दुमा गएर प्राइम मिनिस्टरले प्रतिनिधि सभाको विघटनको निर्णय लिएर महामहिम राष्ट्रपति कहाँ जाने हो र त्यसपछि प्रतिनिधि सभा विघटन भएर 6 महिनाभित्र निर्वाचन हुने कुरा हो। त्यसकारणले हामीले हाम्रो बारम्बार, किन त्योभन्दा अगाडि 3 वटा त्यस्ता घटना भएका थिए, डिजोल्युसनका घटना, विघटनका घटना। त्यसले गर्दाखेरि हामीले यो 76 भित्र 1 देखि 10 सम्मको व्यवस्था गरेका छौँ। र यो हामी जोसुकैले एउटा लेम्यानले पनि पढ्ने बेलामा त्यो कन्सेप्टलाई राम्रोसँग बुझ्न सक्छ। त्यसमा सम्बन्धी अध्यक्ष महोदय, त्यो पोलिटिकल स्टेबिलिटीको सकेसम्म, बिकज किनभने पार्लियामेन्ट भनेको जनताको सार्वभौम एउटा संस्था हो, जनताको प्रतिनिधिहरू बस्ने ठाउँ हो। त्यसकारणले यो मर्नु हुँदैन, जति बेला पनि यो मर्नु हुँदैन, मारिनु हुँदैन। यो जनताको सभरेन्टीमाथि, जनताको सार्वभौम सत्तामाथि एउटा एक्जिक्युटिभले आक्रमण गर्न पाउँदैन भन्ने कन्सेप्ट हो यो। र त्यति मात्रै होइन, अर्को कुरा म सम्माननीय अध्यक्ष महोदय भन्न चाहन्छु, म आज जरुरी छ यो देशमा छलफल गर्नुपर्ने हाम्रो सिस्टम, हाम्रो अहिलेको पार्लियामेन्ट्री डेमोक्रेसी, यो सुप्रिमेसी अफ द पार्लियामेन्ट हो कि सुप्रिमेसी अफ द प्राइम मिनिस्टर हो, के हो? यो संविधानले के भन्छ? म धेरै व्याख्या गर्न चाहन्न।
तर यो संविधानको धारा उपधाराले हरेक ठाउँमा पार्लियामेन्टको सुप्रिमेसीलाई इस्टाब्लिस गरेको छ। प्राइम मिनिस्टरको सुप्रिमेसी होइन, प्राइम मिनिस्टेरियल सिस्टम होइन, यो सुप्रिमेसी अफ द प्राइम मिनिस्टर होइन, सुप्रिमेसी अफ द पार्लियामेन्ट हो। त्यो कन्सेप्टलाई यो संविधानले इस्टाब्लिस गरेको छ। नम्बर 2 पोलिटिकल कन्टेक्स्ट, र नम्बर 3 तेस्रो र अन्तिम कन्टेक्स्ट। सामान्य अध्यक्ष महोदय, म के भन्न चाहन्छु भने प्रधानमन्त्रीजी आफ्नो अहिले सुनियो योभन्दा अगाडि नै एकजना मान्य सदस्यज्यूले, जसलाई म धेरै आदर गर्छु, मेरो असल मित्र हुनुहुन्छ, उहाँले बडो दुखी भएर मन फटाएर केही कुराहरू गर्नुभयो। मेरो सहानुभूति छ। तर मेरो एउटा क्वेसन छ सामान्य अध्यक्ष महोदय, यो मेरो क्वेसन मात्रै होइन, नेपाली जनताको प्रश्न हो, यो डेमोक्रेसीको प्रश्न हो, त्यो हरेक लोकतन्त्रवादीहरूको प्रश्न हो। हरेक देशमा अग्रगमन चाहने हरेक व्यक्तिहरूको त्यो प्रश्न हो। त्यो के भन्दाखेरि तपाईलाई पार्टीभित्र समस्या भयो, तपाईको पार्टीभित्र कसैले तपाईलाई काम गर्न दिएन, सो द्याट इज योर पार्टी प्रब्लम। कन्ट्रीको प्रब्लम होइन त्यो, पार्लियामेन्टको प्रब्लम होइन त्यो, देशको समस्या होइन त्यो। कि त तपाईँ आफ्नो पार्टीभित्र बहुमत कायम गर्न सक्नु पर्थ्यो, कि त अल्पमतमा परेपछि राजीनामा दिएर अर्को तपाईँले नेता बनाउन सक्नु, तपाईँको संसदीय दलले अर्को नेता बनाउन सक्थ्यो। तर तपाईँ पार्टीभित्र समस्यामा पर्ने अनि पार्लियामेन्टलाई आएर विघटन गर्ने, देशलाई एउटा त्यही खाल्टोमा झाँक्दिने। दुनियाँमा यस्तो कुनै पनि एउटा देशभक्त लोकतन्त्रवादी अग्रगमन चाहने र जनताको प्रतिनिधि, हामी कम्युनिस्ट हौँ, जनताको प्रतिनिधि भनेको हामी नै हो भन्ने नेताहरूले दुनियाँमा कहीँ पनि यस्तो काम गर्दैन। तपाईँलाई त्यो अधिकार थिएन त्यो गर्नलाई, तर त्यो तपाईँले गरिदिनु हो। त्यसकारण यो 3टा पोलिटिकल कन्टेक्स्ट सामान्य अध्यक्ष महोदय, म नेपाली जनताको लागि सामान्य अध्यक्ष महोदय मार्फत यो गरिमामय सदनमा र यो गरिमामय सदन मार्फत, खास गरेर सामान्य अध्यक्ष महोदय मार्फत यो कुरा मैले पार्टीको तर्फबाट राख्न चाहन्छु। त्यसकारण समग्रमा आज हामी सबै चिन्तित छौँ। आज माननीय दीनानाथ शर्माजी मात्रै होइन कि अग्रगमनको लागि लडेको सारा राजनीतिक पार्टीहरू र हामी तपाईँ सबै व्यक्तिहरू जो अग्रगमनको लागि लड्यौँ इतिहासमा, हामी सबै चिन्तित छौँ। हाम्रो देश आज बहुत एउटा अप्ठ्यारो अवस्थामा परेको छ, बहुत अप्ठ्यारो अवस्थामा परेको छ। कसरी रेस्क्यु हुन्छ कि हुँदैन, त्यसले आज को मन्त्री बन्ने को नबन्ने, कुन मन्त्री बन्ने को नबन्ने, त्यो चिज आज होइन। म सामान्य अध्यक्ष महोदय मार्फत आम राजनीतिक नेता र कार्यकर्ताहरूलाई आह्वान गर्न चाहन्छु। आज आफ्नो हित होइन, पार्टीको हित होइन, डेमोक्रेसीको लागि, अग्रगमनको लागि, देशभक्तिको लागि, राष्ट्र अखण्डता र सार्वभौमसत्ताको लागि, नेपालको मजबुतीको लागि त्यो हाइटबाट आज हामीले सोच्नु परेको छ। तर त्यो यो सरकारमा रहेका व्यक्तिहरूले र सत्ताधारी पार्टीले त्यो हाइटबाट नसोचिराखेको हुनाले म आज दुखी छु सामान्य अध्यक्ष महोदय। म चिन्तित छु, किन मैले पनि म व्यक्तिगत रूपमा पनि नेपालको अग्रगमनको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि अलिकति थोरै भए पनि पञ्चायतकालदेखि अहिलेसम्म अलिकति श्रम लगाएको हुनाले, श्रम शक्ति लगाएको हुनाले म स्वयं पनि चिन्तित छु। र मलाई लाग्छ म जस्तै हजारौँ लाखौँ करोडौँ नेपाली जनता, देशभक्त र अग्रगमनकारी जनता आज चिन्तित छन्। त्यसमा अब यो सन्दर्भमा मैले यति भने, तर सामान्य अध्यक्ष महोदय मध्यावधि घोषणा भएको छ। म यो भन्न चाहन्छु, यो पोलिटिकल कन्टेक्स्ट भनिराख्दाखेरि एउटा कुरा, एउटा सत्यलाई म उजागर गर्न चाहन्छु सामान्य अध्यक्ष महोदय। हामीलाई यो लागेको थियो सामान्य अध्यक्ष महोदय कि कहीँ सामान्य प्रधानमन्त्री केपी ओलीको सरकार त्यही दिशामा, नेपाली काङ्ग्रेसले बारम्बार भन्थ्यो यो सरकार अधिनायकवादको दिशामा जान खोजिरहेछ है, त्यो शक्तिको भोक जागिरहेछ है सरकारलाई, यो सरकारको अगुवा नेतालाई जागिरहेछ शक्तिको भोक। कति बेलादेखि हामी भन्न सुरु गऱ्यौँ, जति बेला राष्ट्रिय अनुसन्धान विभाग जो गृह मन्त्रालय अन्तर्गत थियो प्रधानमन्त्री कार्यालयमा लगियो, किन लगियो, लजिक के थियो त्यसको, जस्टिफिकेसन के थियो त्यसको? आन्तरिक राजस्व विभाग, सम्पत्ति सुदृढीकरण विभाग जो अर्थ मन्त्रालय अन्तर्गत थियो, पिएमओ अफिसमा पुर्याइयो। किन पुर्याइयो? भाइ बुढो मर्यो भन्ने होइन, के अरे बुढो मर्यो भन्ने चिन्ता होइन, काल पल्किएको चिन्ता हो। त्यति बेला नेपाली काङ्ग्रेसले भनेको थियो कि अहिलेको सामान्य प्रधानमन्त्रीजीमा शक्ति केन्द्रीकरण गर्ने एउटा भोक जागेको छ।
कहीँ मुलुक दुर्घटनातिर जान्छ कि भन्ने नेपाली काङ्ग्रेसले बारम्बार भनेको थियो। त्यस कारण यसलाई त्यो कन्टेक्स्टमा पनि यो सरकारको र सरकारको अगुवाको यो अधिनायकवादी चिन्तनतिर दौडिने जाने त्यो प्रवृत्तिको सन्दर्भमा पनि अहिलेको विघटनलाई हामीले व्याख्या गर्न सक्नुपर्छ। अनि मात्रै भोलिका दिनमा एउटा ट्रु साँच्चीकै प्राइम मिनिस्टर, डेमोक्रेटिक प्राइम मिनिस्टर कसरी यो मुलुकमा आउँछ भन्ने कुराको निर्क्युल हामीले गर्न सक्छौँ। धेरै कुरा म भन्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय। अब यो मध्यावधिको कुरा गरिरहेको छ, कोभिडको अवस्था छ, के सम्भावना छ मध्यावधि चुनाव यदि हुन गयो भने सर्वोच्च अदालतले यदि त्यही फैसला गरिदियो भने कोभिडको स्थिति छ, देशको आर्थिक अवस्था, देशका पूर्व अर्थमन्त्री यही मञ्चबाट 7% इकोनोमिक ग्रोथमा अब यो मुलुक जान्छ र मैले त्यहीँ बसेर च्यालेन्ज गरेको थिएँ, यो 7% इकोनोमिक ग्रोथमा गयो भने म राजनीति छोडिदिन्छु भन्ने मान्छे मै थिएँ। आज उहाँ हुनुहुन्न। देशको आर्थिक अवस्था वर्ल्ड ब्याङ्कले, इन्टरनेसनल मोनिटरी फन्डले या हाम्रा राष्ट्र ब्याङ्कले या सिबिएसले के भनिरहेछ, 0% को हाराहारीमा या अझ ऋणात्मक हुन सक्ने सम्भावना छ। यो आर्थिक अवस्था छ। फेरि हामी अरबौँ रुपैयाँ यो मध्यावधितिर जाने र त्योभन्दा पनि खतरनाक, अत्यन्त खतरनाक सामान्य अध्यक्ष महोदय, यो म भन्न चाहन्छु त्यो के भन्दाखेरि अहिले हाम्रो देशमा र खास गरेर म कम्युनिस्ट पार्टीका नेताहरूलाई भन्न चाहन्छु, तपाईँहरू बारम्बार देशभक्तिको कुरा गर्नुहुन्छ, तपाईँहरू बारम्बार राष्ट्रियताको कुरा गर्नुहुन्छ र कहिलेकाहीँ आक्रामक ढङ्गले नेपाली काङ्ग्रेसलाई गाली गर्नुहुन्छ। कम्युनिस्ट मात्रै देशभक्त, कम्युनिस्ट मात्रै राष्ट्रियता। अहिले दक्षिण र उत्तरको जुन चहल पहल, चलखेल, फास्ट ट्र्याकबाट काठमाडौँ ओर्लिने र काठमाडौँबाट निस्किने जुन परिदृश्य देखिएको छ, यसले नेपालको राष्ट्रियतालाई कति बलियो गर्छ। म चाहन्छु कि यो बारेमा नेपालको कम्युनिस्ट पार्टीले, सरकारले र कम्युनिस्ट नेताहरूले यो चलखेलले, उत्तर दक्षिणको यो चलखेलले अहिले जे देखिरहेछौँ हामीले नेपालको राष्ट्रियतालाई कति बलियो गर्छ, हाम्रो स्वनिर्णयलाई कति बलियो गर्छ, यसको जवाब तपाईँहरूले दिनुपर्छ। म जवाब मागे, पार्टीको तर्फबाट जवाब म माग्दैछु, नेपाली काङ्ग्रेसको तर्फबाट। यसले यसरी नेपालको राष्ट्र स्वाधीनता बलियो हुँदैन, नेपालको राष्ट्र अखण्डता बलियो हुँदैन। जहाँबाट बलियो हुन्छ, इन्क्लुसिभ डेमोक्रेसीबाट बलियो हुन्छ, तराई पहाड र हिमालको एकताबाट बलियो हुन्छ, त्यहाँ तपाईँहरू चुक्नुहुन्छ। कहिले तपाईँहरू इन्क्लुसिभ डेमोक्रेसीको कुरा गर्नुहुन्न, सत्ताधारी पार्टीले र सरकारले कहिले इन्क्लुसिभ डेमोक्रेसीको कुरा गर्नुहुन्न तपाईँहरू, तर राष्ट्रियता कुरा गर्नुहुन्छ र यो परिदृश्यले राष्ट्र बचाउँछ। यो मेरो प्रश्न म राख्न चाहन्छु सामान्य अध्यक्ष महोदय। त्यति मात्र होइन, अब खालि म विषय मात्रै राखिदिन्छु, व्याख्यामा गर्न चाहन्न। सामान्य अध्यक्ष महोदयले मलाई सङ्केत दिनुभएको छ, टाइम निर्धारण नगरे पनि सकेसम्म मिलाएर बोल्नु होला, म एकदम शिरोधार्य गर्न चाहन्छु त्यो सङ्केतलाई। र म यति मात्रै भन्न चाहन्छु, यो त पोलिटिकल कन्टेक्स्ट मैले राखेँ अहिलेको सन्दर्भमा, तर यो 6 महिनाको परिदृश्य हेर्दाखेरि नेपाली जनता अत्यन्त चिन्तित छन्। हामी सबै चिन्तित छौँ। हाम्रो देशमा भ्रष्टाचारले जसरी जरा गाडेको छ, यति होल्डिङका कुरा, यति होल्डिङको पासोमा सरकार पर्यो, प्रिन्टिङ प्रेस खरिद प्रकरण, ओम्नी ग्रुपको के भन्ने, ओम्नी ग्रुपको उसको क्रियाकलाप यी आदि इत्यादि, र खास गरेर यो ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टले नेपालको अनुहारलाई बदनाम गरेको छ। नेपाल एउटा भ्रष्ट मुलुकमा दरिएको छ र त्यसको अगुवाई अहिलेको सरकारले गरेको छ। यो दुःख साथ मैले भन्नुपर्दछ यो कुरा। त्यस पछाडि अर्को एउटा विषय सामान्य अध्यक्ष महोदय, यो भर्खरै एउटा अध्यादेश संवैधानिक परिषद सम्बन्धी काम कर्तव्य अधिकार कार्यविधि जुन नयाँ ल्याइएको छ, त्यसमा म यति मात्रै भन्न चाहन्छु कि हिजोको हाम्रो त्यो संवैधानिक परिषदको जुन कम्पोजिसन छ, त्यो कम्पोजिसनमा प्रतिनिधि सभाको सभामुख मात्रै होइन, राष्ट्र सभाको अध्यक्ष मात्रै होइन, दुवैजना र उपसभामुख समेत, पार्लियामेन्टको रिप्रेजेन्टेसन, प्राइम मिनिस्टरबाट एक्जिक्युटिभको रिप्रेजेन्टेसन, र त्यति मात्रै होइन जुडिसियरीको रिप्रेजेन्टेसन, प्रधान न्यायाधीश, र त्यति मात्रै होइन अपोजिसन, चिफ अपोजिसनको रिप्रेजेन्टेसन भएर त्यो संवैधानिक परिषद गठन भएको। त्यसको अर्थ के हो भन्दाखेरि संवैधानिक आयोगहरू एक्जिक्युटिभको पन्जामा जान दिनु हुँदैन। सरकार आउँछ जान्छ, कहिले काङ्ग्रेस सरकार बन्छ, कहिले कम्युनिस्ट सरकार बन्छ, कहिले अरूको सरकार बन्छ।
एक्जिक्युटिभ एक किसिमको हुन्छ। त्यसकारण संवैधानिक परिषदको कम्पोजिसन यस्तो हुन्छ जसले निर्णय गर्दाखेरि यो संवैधानिक निकायहरूमा जाने व्यक्तिहरू कुन एक्जिक्युटिभको पन्जामा नपरोस्, एक्जिक्युटिभको छायामा नपरोस् भन्ने कन्सेप्ट हो सामान्य अध्यक्ष महोदय। त्यो अवधारणा हामीले दक्षिण अफ्रिकाबाट त्यो अवधारणा नेपालमा ल्याएका हौँ। तर अहिले जुन ढङ्गले अध्यादेश आएको छ त्यो कम्प्लिटली मैले यसको पोलिटिकल कन्सेप्टलाई खण्डन गरेको छु। त्यो संविधानले जुन मर्म बोकेको छ, संविधानले जुन प्रावधान बोकेको छ, मर्म र प्रावधानको लेटर एन्ड स्पिरिटको खिलाफ अहिले चाहिँ अध्यादेश आएको छ। त्यसकारण त्यो अध्यादेशलाई विरोध गर्न चाहन्छु। त्यो अध्यादेश फिर्ताको म नेपाली काङ्ग्रेस संसदीय दलको तर्फबाट माग गर्न चाहन्छु। त्यति मात्र होइन सामान्य अध्यक्ष महोदय, अब म करिब करिब आफ्नो कुरा अन्ततिर गइराखेको छु। समृद्ध नेपाल सुखी नेपाली बहुत राम्रो कुरा, कसलाई यो राम्रो लाग्दैन? कुन पोलिटिकल फोर्सले समृद्ध नेपाल र सुखी नेपाली बनाउन चाहँदैन? तर मैले भनेको थिएँ, मैले यही सदनमा सामान्य अध्यक्ष महोदय मैले भनेको थिएँ, कहीँ यो समृद्ध नेपाल सुखी नेपाली नारा बहुत राम्रो छ, तर सरकारको काम कारबाही त देख्दाखेरि कहीँ दरिद्र नेपाल र दुखी नेपालीको दिशामा त सरकार गइराखेको छैन। मैले उठाएको थिएँ, बजेट भाषणको क्रममा मैले यो कुरा उठाएको थिएँ। र अहिले यो कोभिड-19 को सन्दर्भमा एउटा स्टिमुलस प्याकेजको घोषणा हुनुपर्दछ भने बारम्बार सत्तापक्षबाट पनि र प्रतिपक्षबाट पनि बारम्बार यो कुरा उठाइएको थियो। तत्कालीन अर्थमन्त्री हुनुहुन्थ्यो डाक्टर युवराज खतिवडा। तर अहिलेसम्म पनि अहिले अमेरिकामा अहिले भर्खरै पनि स्टिमुलस प्याकेज चाहिँ गठन भयो। चीन र भारतमा त त्यही बेला ठुलो अमाउन्टको स्टिमुलस प्याकेज घोषणा भयो सरकारको तर्फबाट। तर स्टिमुलस प्याकेज हामीले घोषणा गर्न सकेनौँ। एमसिसी अहिलेसम्म एउटा झुन्डिएर बसिराखेको छ। बिआरआई अगाडि बढ्न सकेका छैन। इकोनोमिक ग्रोथ रेट अहिले ऋणात्मक हुने अवस्थामा छ। यस्तो अवस्थाले यो सरकार कसरी चाहिँ समृद्ध नेपाल र सुखी नेपालीको त्यो बाटोमा जाला र त्यो चाहिँ डेस्टिनेसन मिट गर्ला भन्ने मेरो प्रश्न छ सामान्य अध्यक्ष महोदय। अब विधेयकहरूको कुरा गर्दाखेरि मैले यति मात्रै भनौँ कि नेपाल सरकारले जति पनि विधेयकहरू पठाइराखेको छ, संसदमा दिइराखेको छ, म आफै पनि विधान व्यवस्थापन समितिको सदस्य छु, त्यहाँ जति पनि विधेयकहरू आइराखेको छ सामान्य अध्यक्ष महोदय, ती विधेयकहरू संविधानको अक्षर र भावनाबाट आइराखेका छैनन्। त्यसमा केन्द्रीकृत संरचनाको हिजोको मानसिकताको माइन्डसेटको गन्ध वास्स त्यो चाहिँ गनाउने किसिमको चिजहरू आइराखेको छ। असमावेशी प्रकृतिको आइराखेको छ। संविधानसँग मेल नखाएको संरचनामा बाँधिएर विधेयकहरू आइराखेको छ। त्यसकारण म सरकारलाई भन्न चाहन्छु, तपाईँहरूको कमिटमेन्ट संहिताप्रति हो कि होइन? आज मलाई एकदम दुखी बनायो। प्रधानमन्त्रीजीको एकदम नजिकको छोरी, आफूलाई छोरी दाबी गर्नुहुन्छ, म छोरी हुँ भनेर, मेरो उहाँ बा हो। उहाँको अनलाइन न्युजमा आज एउटा न्युज आएको छ, नाम किन भने हामी तपाईँ सबैले थाहा छ कि यो प्रधानमन्त्रीजीसँग माग गर्नुभएको छ। उहाँले प्रधानमन्त्रीजीको एकदम किचन क्याबिनेटको नेत्री संहिता खारेज गर्नुपर्छ प्रधानमन्त्रीज्यूले भनेर उहाँले माग गर्नुभएको छ। आज अनलाइन न्युजमा आएको छ, रातोपाटी.com-मा आएको छ। त यही हो त यो सरकारको कमिटमेन्ट के हो? सामान्य प्रधानमन्त्रीजीको कमिटमेन्ट के हो? हुन त क्वेसन त अब कमरेड प्रचण्डकै तर्फबाट, कमरेड माधव नेपालकै तर्फबाट क्वेसन आइराखेको छ कि सामान्य प्रधानमन्त्रीजीको प्रतिबद्धता संहिताप्रति छैन, सत्तापक्षबाटै आइराखेको छ। तर म पनि यो क्वेसन गर्न चाहन्छु, विधेयकहरूको सन्दर्भमा मैले यो क्वेसन खडा गरेँ। जहिले पनि जितेन्द्र नारायण देवले मात्रै वा अन्य केही चाहिँ मधेसका मान्छेहरूले मात्रै त्यो विधान व्यवस्थापन समितिमा समावेशिताको कुरा दफा आउँदाखेरि बोल्नुपर्ने, यो कमिटमेन्ट त नेपाली काङ्ग्रेस, तत्कालीन एमाले, तत्कालीन माओवादी, अहिलेको नेकपा सम्पूर्णको हो नि त। इन्क्लुसिभ डेमोक्रेसीको कन्सेप्ट, संहिताको कन्सेप्ट, यो संविधान त हामीले बनाएका हो नि। तर त्यो अवस्था मैले देखिराखेको छैन सामान्य अध्यक्ष महोदय। भर्खरै मान्य दिनानाथ शर्माजीले भन्नुभयो उखु किसानको सन्दर्भमा यो नियमित आकस्मिकता जस्तो भइराखेको छ र एउटा अकाल मृत्यु, नारायण राई यादवको अकाल मृत्यु त्यो कृषकको भयो, जो आफै घरबाट निस्किने बेलामा पैसा लिएर आउँछु, ऋण तिर्छु भनेर आउनुभएको थियो, जाने बेलामा लास भएर जानु। यो नियमित आकस्मिकता, बाढी पहिरो जस्तै, आग लागि जस्तै यो नियमित आकस्मिकता आज केही वर्षदेखि देखिरहेको छौँ हामी उखु किसानहरूको। यसको बारेमा नेपाल सरकारले एउटा थाई समाधान के हो त भने खोजी गर्ने कि नगर्ने, एउटा थाई समाधान दिने कि नदिने। सातौँ, महिला हिंसाको कुरा हामीले देखिरहेको छौँ। यसबारे धेरै व्याख्यामा गर्न चाहन्न, तर आज समय आइसकेको छ कि महिला हिंसालाई रोक्नको निमित्त, नियन्त्रण गर्नको निमित्त जुन वेगवान ढङ्गले यो इस्युज अगाडि आइराखेको छ, यसमा एउटा नेसनल कन्सेन्सस गरेर, यसमा कुनै सरकार मात्रै होइन, सत्ताधारी पार्टी मात्रै होइन, प्रतिपक्ष समेत यसमा यो विषयमा लागेका आन्दोलनकारीहरू समेत मिलेर यो मुलुकबाट महिला हिंसाका कामलाई चाहिँ यो वारदातहरूलाई हामीले नियन्त्रण गर्नेतिर जानुपर्दछ, जसमा चाहिँ सरकार अलिकति जुन
ढङ्गले आउनुपर्ने हो त्यो चाहिँ सरकार आइराखेको छैन सामान्य अध्यक्ष महोदय। र अन्तिममा म यो भन्न चाहन्छु सामान्य अध्यक्ष महोदय, भर्खरै 2-3 दिनदेखि मिडियामा व्यापक आइराखेको छ र सत्ता पक्षकै एकजना भर्खरै मन्त्रीबाट बाहिर निस्किनु भएको, बाहिर आउनुभएको र लामो समयदेखि संविधान निर्माणको क्रममा सक्रिय रहनुभएको एकजना साथी, उहाँले उठाउनु भएको छ यो कुरा। र एउटा पेपरले त लेखिसकेको 40 करोडमा अहिले भर्खरै 40 करोडमा फोन ट्याप गर्ने मेसिन नेपाल सरकारले गृह मन्त्रालय मार्फत मगाएको छ। गृह मन्त्रालय मार्फत होइन, अब सम्बन्धित कुन मन्त्रालय, किनभने अहिले राष्ट्र अनुसन्धान विभाग पिएमओ अफिस अन्तर्गत छ, त्यस कारणले 40 करोडको मेसिन आएको छ। र भर्खरै मन्त्रीबाट निस्किनु भएको एकजना नेताले भन्नुभएको छ कि अहिले केही दिनदेखि सरकारले नेपालका आफ्ना विरोधी नेताहरूको फोन ट्यापिङमा लागेको छ। यो त बहुत ठुलो, यदि यो हो भने यो इलिगल, अनकन्स्टिट्युसनल र यो फौजदारी अपराधको क्याटेगोरीमा जाने कुरा हुन्छ। यदि यो हो भने, म यो हो भने म भन्न चाहन्न, तर मिडियामा आएको छ। त्यस कारण यदि यो होइन भने राम्रो हो। यो के हो? मिडियामा आइसकेको छ, एउटा मन्त्री, भूपू मन्त्रीले भन्नुभएको छ, सत्तापक्षको नेताले भन्नुभएको छ फोन ट्यापिङ भइराखेको छ। यसबारेमा चाहिँ म नेपाल सरकारसँग जवाफ सामान्य अध्यक्ष महोदय मार्फत म माग गर्न चाहन्छु। र एउटा कुरामा सामान्य अध्यक्ष महोदय, हाम्रो देशमा बारम्बार परराष्ट्र नीतिको बारेमा अहिले भर्खरै परराष्ट्र मन्त्रालयले केही दिन अगाडि एउटा नयाँ परराष्ट्र नीति घोषणा गर्यो। परराष्ट्र नीतिको बारेमा, राष्ट्र सुरक्षा नीतिको बारेमा र जलस्रोतको उपयोगको बारेमा, यो 3टा विषय सामान्य अध्यक्ष महोदय, मैले देखेको यो 3टा विषय यस्तो विषय हो जो कुनै एउटा पार्टीले मात्र अगाडि बढाएर यसले एउटा साङ्गोपाङ, एउटा कम्प्रिहेन्सिभ स्वरूप यसले ग्रहण गर्दैन। नेपालमा सरकारदेखि विपक्षसम्म मिलेर यो परराष्ट्र नीतिको बारेमा, राष्ट्र सुरक्षा नीतिको बारेमा र जलस्रोत उपयोगको बारेमा एउटा नेसनल कन्सेन्सस बनाउन सक्नु पर्दछ। तर अहिलेको केपी ओली नेतृत्वको सम्माननीय प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले एकल काँटे ढकलले न परराष्ट्र नीतिको सन्दर्भमा, न राष्ट्र सुरक्षा नीतिको सन्दर्भमा, न जलस्रोत उपयोगको सन्दर्भमा कुनै इन्टरेक्सन प्रतिपक्षी दलहरूसँग गरिराखेको अवस्था छैन। र जसरी एकल काँटे ढङ्गले अगाडि गइराखेको अवस्था छ, यसले निश्चित रूपमा जुन उपलब्धि हाम्रा विदेशीहरूले हामीभित्र खेल्ने एउटा माध्यम यो पनि हो। परराष्ट्र नीति एउटा सरकार आएपछि यो त तपाईँहरू हो नि, अरूले त्यसो भन्दैन नि, अर्को पार्टीले त्यसो भन्दैन नि, तर हामीभित्र विदेशीहरू पेनिट्रेट गर्ने एउटा कारण के हो भन्दाखेरि यी विषयहरूमा नेसनल कन्सेन्सस, कमसेकम मेन पोलिटिकल एक्टरहरूको बिचमा, फोर्सेसहरूको बिचमा जो नेसनल कन्सेन्सस हुनुपर्ने हो, त्यो कन्सेन्सस नभएको हुनाले यो स्थिति देखिएको छ। विदेशी चलखेलको स्थिति, हामीभित्र खेल्ने, पेनिट्रेट गर्ने, खेल्ने, प्ले गर्ने र हामीलाई फेल गर्ने। त्यस कारणले यो विषयतिर म अहिलेको सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सत्ताधारी पार्टीको ध्यान म सामान्य अध्यक्ष महोदय मार्फत म आकर्षित गर्न चाहन्छु कि यो विषयहरूमा नयाँ सिराबाट एउटा हामी राष्ट्र बहस खडा गरौँ र कमसेकम यो 3टा विषयमा हामी एक ठाउँमा पुग्न सक्यौँ भने त्यो एउटा समृद्धिको दिशामा, सुखी नेपालीको दिशामा या खुसी नेपालीको दिशामा हामी अगाडि बढ्न सक्छौँ सामान्य अध्यक्ष महोदय। र अन्तमा म एउटा कुरा भन्न चाहन्छु जो बारम्बार सामान्य अध्यक्ष महोदय तपाईँकै पनि उपस्थितिमा यो विषयमा बहस भइरहन्छ, पार्लियामेन्टभित्र हामी साथीहरू बस्दाखेरि विषय यो बहस भइरहन्छ। र आज पनि अलिकति मान्य दिनानाथ शर्माजीले छुनुभयो, त्यो विषयमा म आफ्नो कुरा राख्न चाहन्छु। अन्तमा त्यो के हो भन्दाखेरि पार्लियामेन्टको एउटा गलत राजनीतिक चिन्तन सामान्य अध्यक्ष महोदय माथिसम्म, अब कहाँसम्म हामी आफैले मोमो गरौँ, तर माथिसम्मको एउटा गलत राजनीतिक चिन्तन के छ भने सरकारले बिजनेसै दिँदैन, सरकारले बिजनेस दिएन भने किन बस्नु पर्यो, संसद किन बस्नु पर्यो, के विधेयक मात्रै हो संसदको बिजनेस? यो पोलिटिकल अवधारणा, बुझाइ, अन्डरस्ट्यान्डिङ, यो राजनीतिक बुझाइ टोटल फेलेसियस छ। यो म भन्न चाहन्छु सामान्य अध्यक्ष महोदय, तपाईँ मार्फत भन्न चाहन्छु म यो टोटल फेलेसियस छ, गलत बुझाइ हो। यो पार्लियामेन्टको काम हो विधेयकमा छलफल गर्ने, कानुन बनाउने एउटा प्रमुख काम हो, यसमा दुई मत छैन। तर यी बाहेक चूँकि यो सार्वभौम सत्ता आफूभित्र राख्ने संस्था हो, जनताको प्रतिनिधिहरू बस्ने ठाउँ हो, जनताका दैनिक समस्याहरूको बारेमा, देशको राष्ट्रको समस्या, जनताको समस्याको बारेमा बोल्ने पार्लियामेन्टको काम हो। विधेयक आउँछ, कुनै सेसनमा कम आउँछ, कुनैमा धेरै आउँछ, त्यो आफ्नो प्रक्रियामा जान्छ। तर बिजनेस आएन, सरकारले बिजनेस दिएन भने किन बस्ने भन्ने जुन चिन्तन हो, यो बुझाइलाई हामी यो बुझाइमा परिवर्तन गरौँ, पार्लियामेन्टको सानोपाङ पार्लियामेन्टको महत्त्वलाई बुझ्ने प्रयत्न गरौँ। यो
म सामान्य अध्यक्ष महोदय मार्फत यो आह्वान म सम्पूर्ण सत्ताधारी पार्टीदेखि प्रतिपक्षदेखि सम्पूर्ण पार्लियामेन्टमा विश्वास गर्ने, पार्लियामेन्ट्री डेमोक्रेसीमा विश्वास गर्ने, संसदीय लोकतन्त्रमा विश्वास गर्ने, जनताको सार्वभौम सत्तामा विश्वास गर्ने सबै साथीहरू त्यो ढङ्गले यो कुरालाई लिएर हामी अगाडि बढौँ। सामान्य अध्यक्ष महोदय, समय दिनुभएकोमा म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म आफ्नो कुरालाई यहीँ विराम दिन चाहन्छु। धन्यवाद। नमस्कार।